नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यमी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु यो वेब डिजाइनको HTML सँग सम्बन्धित रहेर विभिन्न किसिमका जानकारीमूलक भिडियोहरु मैले बनाइरहेको छु र यसपछि पनि क्रमशःसँग आउँदै जाने नै छ। यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यो लिस्टको बारेमा मैले बताएको थिएँ हैन। त्यसमा OL र UL गरेर हुन्छ र लिस्ट आइटम हुन्छ LI भनेर भनेको थिएँ भने त्यसैसँग सम्बन्धित आजको यो टपिक नेस्टेड लिस्ट सँग सम्बन्धित छ। लिस्ट भित्रको पनि लिस्ट जसलाई हामी नेस्टेड लिस्ट भन्छौं त्यसको बारेमा चाहिँ आजको यो भिडियोमा म जानकारी गराउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र केही समस्या भयो भने अवश्य पनि कमेन्ट गर्नु होला भन्दै ढिला नगरी तपाईहरुलाई कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। नेस्टेड लिस्ट साथीहरु यो नेस्टेड लिस्ट के हो भने यो लिस्ट सँगै रिलेटेड हो हैन। नेस्टेड भन्ने बित्तिकै के बुझ्छौं भन्दा एउटा भित्र पनि अर्को हुन्छ भने त्यसलाई हामी चाहिँ नेस्टेड भन्छौं। जस्तो उदाहरणको लागि यो एउटा OL छ हैन। यो OL को अब हामीले यो वेब डिजाइन भनेर लेख्यो नि यस भित्र पनि हाम्रो लिस्ट बनाउन सकिन्छ के हो। त्यस्तो खालको लिस्टलाई चाहिँ हामी के भन्छौं भन्दा यो नेस्टेड लिस्ट भनेर भन्छौं। यसको चाहिँ एक्जाम्पल चाहिँ म यसरी देखाउँछु तपाईहरुलाई। यहाँ हेर्नुस् है त। जस्तो कि मानौ अब हामीले यहाँ के राखियो भन्दा यो वेब डिजाइन भनेर राखियो हैन। यो मैले लेखे। अब वेब डिजाइन भनेर मात्रै त भएन यस भित्र पनि त हुन्छ नि भने हो। यस भित्र भएको जस्तो अब यहाँ गएर यो रोमनमा 1 लेखेर यसमा चाहिँ HTML अनि त्यसपछि आएर अर्को फेरि अब 2 गराएर CSS अनि त्यसपछि आएर यहाँ गएर बूटस्ट्र्याप अनि त्यसपछि आएर यहाँ गएर जावा स्क्रिप्ट भनेर लेख्यो नि यो वेब डिजाइन भित्रको भयो कि फेरि वेब डिजाइन भित्रको लिस्ट भयो। यसरी बुझ्नुस् लिस्ट हाम्रो मेन लिस्ट हुन्छ हैन। अनि लिस्ट भित्रको पनि लिस्टलाई चाहिँ हामी के भन्छौं भन्दा नेस्टेड लिस्ट भनेर भन्ने गरिन्छ। यही नै हो र तपाईले लिस्ट राम्रोसँग बुझ्नुभयो भने चाहिँ नेस्टेड लिस्टलाई गाह्रो हुँदैन। त्यसो हुँदाखेरि म अब यसलाई प्र्याक्टिकल गरेर देखाउँछु है त। ल हेर्नुस् मैले यहाँ कोड एडिटरमा यो खोलेको छु हैन। अनि यहाँ जनेर चाहिँ हाम्रो यो OL भित्र चाहिँ के छ HTML CSS बूटस्ट्र्याप जावास्क्रिप्ट भन्ने छ भने अब हामीले फेरि के गर्नु पर्यो भन्दा यो HTML भित्र पनि राख्नु पर्यो भने यस भित्र गएर फेरि OL अथवा UL सुरु गर्नु पर्यो कि हैन। अब हामीले अर्डर यस भित्रको सब टपिकलाई चाहिँ अब हामीले अर्डर लिस्टमा राख्ने हो कि अनअर्डर लिस्टमा राख्ने हो। सपोज मैले अब यहाँ अनअर्डर लिस्टमा राखिदिन्छु UL मा है। यहाँ UL गराएँ अनि त्यसपछि यहाँ गएर UL क्लोज गरेँ हैन। अनि त्यसपछि यस भित्र फेरि LI राख्नु पर्यो फेरि अर्को बुझ्नुभयो LI अनि त्यसपछि आएर LI क्लोज गर्ने। अब यस भित्र अब जस्तो हाम्रो HTML मा के हुन्छ ट्याग हुन्छ अनि त्यसपछि आएर एट्रिब्युट हुन्छ हैन। अनि त्यसपछि आएर एट्रिब्युटको प्रोपर्टीहरु पनि हुन्छ हैन। हो यस्तो राख्नु पर्यो प्रोपर्टी भनी यसलाई नेस्टेड लिस्ट भन्छौं। अब ब्राउजरमा लोड गरेर हेरौं त ल हेर्नुस् यो HTML भित्र फेरि हाम्रो के देखियो ट्याग भन्ने आयो एट्रिब्युट भन्ने आयो यस भित्र आयो। अब ट्याग भित्र पनि फेरि हामीले अर्को राख्नु पर्यो मानौ हैन। हो अब यसमा फेरि अर्को OL अथवा UL सुरु गर्नु पर्यो। फेरि यहाँ फेरि OL राखिदिन्छु म अंक आउने बनाइदिन्छु अनि यहाँ फेरि OL क्लोज गर्छु हैन। अनि यस भित्र फेरि LI राख्नु पर्यो ल हेर्नुस् अनि यहाँ LI क्लोज। त्यसपछि अब हाम्रो ट्याग भित्र फेरि अब के ट्याग त अब हाम्रो एउटा हेड ट्याग हैन। अनि त्यसपछि यो बडी ट्याग। अब फेरि अब हाम्रो यो हेड भित्र पनि अरु हुन्छन् हैन। यस भित्र पनि फेरि अर्को बनाउनु पर्यो कि यहाँ OL राखौं अनि त्यसपछि फेरि OL क्लोज गरौं अनि यस भित्र फेरि LI राख्नु पर्यो LI अनि त्यसपछि आएर LI क्लोज। अब यो LI मा के राख्ने हो फेरि जस्तो अब हाम्रो यो हेडको कुरा भयो नि। हेडमा हामीले के राख्छौं त जे राख्छौं त्यो राख्ने। एउटा हामीले टाइटल राख्छौं अनि अर्को लिंक हैन अनि अर्को मेटा अनि अर्को स्टाइल यस्तै यस्तै हैन। यो गरिसकेपछि के भयो भन्दा यसैलाई नै हामीले के भन्छौं नेस्टेड लिस्ट भनेर भन्ने गरिन्छ। अब म यसलाई लोड गरेर हेर्छु हेर्नुस् है।
देख्नुभयो HTML CSS बुटस्ट्र्याप भन्ने हाम्रो मेन अब हाम्रो लिस्ट थियो। यसभित्र फेरि हामीले यो ट्याग भन्ने राखियो, ट्याग एट्रिब्युट अनि त्यसपछि आएर प्रोपर्टी भनेर राखियो। अनि ट्याग भित्र पनि फेरि के गरी यो 1 र 2 लगाएर हेड र बडी भनेर राखियो। अनि हेडमा फेरि के भयो एउटा टाइटल, एउटा लिंक, एउटा मेटा अनि अर्को स्टाइल। त्यस्तै फेरि बडीमा पनि हामीले अरु पनि राख्न सक्छौं। अब हेर्नुस् त यहाँनेर बडी छ हैन। अब बडी भित्र फेरि अर्को हामीले OL राख्नु पर्यो अनि त्यसपछि आएर OL क्लोज गर्न पर्यो। यसको ठाउँमा तपाईले UL राख्न पनि सक्नुहुन्छ। ल मानौ यहाँ UL नै राखिदिउँ, केही भएन हैन। UL अनि त्यसपछि आएर यहाँ UL क्लोज अनि यस भित्र फेरि LI अनि त्यसपछि आएर LI क्लोज अनि यसलाई चाहिँ कपी गर्ने। अनि फेरि अब हामीले चाहिँ बडीमा फेरि के त भन्दा एउटा p ट्याग हैन। अनि त्यस्तै अर्को यो h1 ट्याग हैन। अनि अर्को img ट्याग, त्यस्तै अब अर्को एंकर ट्याग हैन। यस्ता हामी राख्न सक्छौं। ल अब यसलाई गएर लोड गरेर हेरौं त। ल हेर्नुस् बडी भित्र हेरे p ट्याग, h1 ट्याग, img ट्याग, a ट्याग यस्तै गरेर भने यसैलाई नै हामी के भन्छौं भन्दा नेस्टेड लिस्ट भनेर भन्ने गरिन्छ। साथीहरु आजको यो नेस्टेड लिस्ट सँग सम्बन्धित यो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यदि तपाईले यो जानकारी अरूलाई पनि देखाउन चाहनुहुन्छ, अरूले पनि सिकुन् भन्ने चाहनुहुन्छ भने यसलाई आफूले प्रयोग गर्ने सोशल मिडिया प्लेटफर्म के युज गर्नुहुन्छ त्यसमा शेयर पनि गर्नु होला। र च्यानलमा पहिलो पटक आउनु भएको छ भने यमयू कम्प्युटर इन्स्टिट्युट भन्ने युट्युब च्यानललाई सब्स्क्राइब क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला ताकि मैले राख्ने नयाँ जानकारीहरु तपाईहरुलाई अटोमेटिक नोटिफिकेसन मार्फत आउनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।